सबैलाई जय मसीह। हामी परमेश्वरको वचनमा हामी जानेछौँ मत्ती रचित सुसमाचार चार अध्यायको एक पददेखि लिएर एघार पदसम्म। यहाँनिर विशेष गरी यीशुको यीशु पनि आफ्नो सेवालाई सुरु गर्नुभन्दा पहिला परीक्षामा पर्नु भएको कुराहरू यहाँनिर छ। विशेष गरी यीशु परीक्षामा परेर ऊ जब 40 दिन 40 रातको बादमा ऊ भोकाउनु भयो अनि भोकाएपछि त्यो समयमा दुष्टले चाहिँ मौका सोध्दछ। दियाबोलसले चाहिँ यीशु कहाँ आएर अनि यीशुलाई भन्दछ तपाईँ भोकाउनु भएको छ यो रोटीलाई ढुङ्गा बनाउनु यो ढुङ्गालाई रोटी बनाएर खानुहोस् यदि परमेश्वरको पुत्र हुनुहुन्छ भने। कति मजाले प्रश्न गरेको छ तर यीशुले के भन्छ त्यो ढुङ्गालाई के रोटी बनाउन सक्नुहुन्न थियो र तर पनि उहाँ जुन मिसन लिएर आउनुभएको छ त्यो मिसनलाई पुरा गर्नुहोस् छ। आमेन। परमेश्वरले मानिसलाई आफ्नो पापको प्रायश्चित गर्नलाई परमेश्वरले मानिसलाई आफ्नै आफै आफै नै उनीहरूले प्रायश्चित गर्नलाई धेरै प्रयत्न गर्नुभयो। परमेश्वरले मानिसको पापलाई हटाउनलाई धेरै धेरै कुजो गर्नुभएको छ। हामी के देख्छौँ भने परमेश्वरले मानिसको पाप हटाउनलाई पुजारीहरू दिनुभयो अनि मानिसको पापलाई अलग राख्नलाई त्योबाट अलगिएर बस्नुलाई भनौँ शुद्ध बस्नुलाई परमेश्वरले व्यवस्था दिनुभयो। परमेश्वरले धेरै नै किसिमको नियमहरू बनाउनु भयो अनि परमेश्वरले पुजारी मात्रै नभएर न्यायाधीशहरू जजहरू पनि दिनुभयो मानिसको पापलाई पापदेखि मानिसलाई अलग्गै राख्नलाई। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो तर परमेश्वरले मानिसलाई सृष्टि गरे अब यो बिग्रियो भनेर त्याग्नु चाहिँ भएन तर परमेश्वरले मानिसलाई प्रेम नै गर्नुभयो। आमेन। अनि हामीले परमेश्वरलाई प्रेम गरेको होइन तर परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको है। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको त्यही कारणले परमेश्वरले मानिसलाई बनाउनुको उद्देश्य चाहिँ विशेष गरी उहाँको प्रशंसा उहाँको महिमा उहाँसँग आराधना गर्नको लागि उहाँसँग सङ्गति गर्नको लागि उहाँसँग बातचित गर्नको निम्ति परमेश्वरले मानिसलाई आफ्नै सृष्टिमा बनाउनु भयो। मानिसलाई एउटा मूर्ति सरह बनाउनु भयो तर मानिस जीवित प्राणी भएन तर नाकबाट उहाँले जीवनको सास पुगिदिनु भयो अनि मानिस जीवित प्राणी भएको छ। अनि मैले तपाईँहरूलाई सोधेको थिएँ बाइबलमा सबैभन्दा पहिलो परीक्षा चाहिँ के थियो होला भन्दाखेरि हावलाई सर्पद्वारा दिएको एउटा परीक्षा। परमेश्वरले भन्नुभएको थियो यो बीचको फलहरू चाहिँ नखानु जो दिन तिमीले त्यो फल खान्छौ त्यसै दिन तिमी गर्नेछौ तर सर्पले आएर उल्टो भनेको छ त्यहाँनिर के भनेछ भने तिमीले यो खायो भनेदेखि परमेश्वर स्वर जस्तै तिमीले बुद्धि पाउनेछौ अनि तिम्रो आँखाहरू खुल्नेछ अनि परमेश्वरले त्यो चाहनु न कि तिमी पनि उहाँसँगै बराबर भएको तर परमेश्वरले भन्नुभएको वचन चाहिँ पुरा भयो के भयो तिमी मर्नेछौ शरीरमा त मरेन तर आत्मामा परमेश्वरसँग मर्यो। हालेलुया। अनि अलग्गियो त्यहाँ धेरै टाढो भयो अनि टाढो भएपछि पनि परमेश्वरले मदेखि बिग्रियो मदेखि अलग्गियो भनेर त्याग्नु भएन। उहाँले आफ्नो केवल एउटै पुत्र येशूलाई मिसनको रूपमा तपाईँ र मसँग मेरो बिचमा चाहिँ परमेश्वरसँग सम्बन्ध बनाउनलाई परमेश्वरसँग कायम राख्नलाई फेरि उहाँले आफ्नो पुत्र येशूलाई दिनुभयो। अनि येशू पनि यो संसारमा आउनुभएखेरि येशूलाई पनि त्यो परीक्षा आयो अनि येशू त्यो परीक्षामा पर्नुभयो तर येशूले त्यो ढुङ्गालाई रोटी पनि बनाउन सक्नुहुन्थ्यो त्यो माथिबाट हाम पनि फाल्नु सक्नुहुन्थ्यो जे पनि गर्न सक्नुहुन्थ्यो तर उसले आफ्नो पावर देखाउनु होइन तर पिताको कुरालाई चाहिँ पालन गर्नलाई उहाँ आउनुभयो। हालेलुया। आज येशू ख्रीष्टले आएर उसले जुन मिसन लिएर आएको थियो त्यसको विपरीत गर्नुभएको भएदेखि सायद आज त्यो मिसन मिसन हुने थिएन हामी येशूलाई पछ्याउने व्यक्तिहरू बन्ने थिएनौँ होला सायद हामी आजको दिनमा यहाँ हुने थिएनौँ होला तर येशूले आफै परमेश्वर हुनुभएको कारणले उहाँले जुन कुरो लिनुभएको थियो त्यो कुरोलाई पुरा गर्न उहाँले आफैले पनि यसो भनेको छ जब उहाँलाई क्रुसमा टाँगिने बेला उसलाई थाहा थियो आउनु सक्छ भने प्रभु यो कजन मबाट हटाउनुहोस् सम्म पनि भन्नुभयो है।
अब म मर्दैछु अब मलाई कुस्नु लाँदैछ अब मलाई अब अब कामीले घोल्दैछ भालाले हान्दैछ भन्ने कुरोहरू आज तपाईँ मैले के सोच्छु त्यो जाने अन्तर्यामी परमेश्वर हुन्छ हालेलुया तपाईँलाई मैले मानेको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ जिउँदो परमेश्वर हुनुहुन्छ आज उहाँ मरेको मरेको होइन मरेर पनि बौडेर देखाउने परमेश्वर हुनुहुन्छ अनि त्यही परमेश्वर तपाईँले मलाई पनि ल्याउनु एक दिन आउँदै हुनुहुन्छ अनि त्यो परमेश्वरले त्यो परीक्षामा गएर जानुभयो त्यो परीक्षालाई विजय गर्नुभयो तर त्यो परीक्षा भएरै जानुपर्छ भने उहाँ कहिले पनि पापमा डुब्नु भएन हालेलुया उहाँ कहिले पनि पापमा फसिनु भएन त्यो परीक्षामा त पढ्नुभयो त्यो परीक्षाबाट जानुभयो अनि आज त्यो परीक्षाबाट भएर जाने केवल परमेश्वर पुत्र येशू ख्रीष्ट मात्रै हुनुहुन्छ अनि उहाँ चाहिँ परीक्षामा परेर पनि पापमा फसिनु भएन अनि त्यही पापमा फस नफसिने व्यक्ति केवल एउटै मात्रै हुनुहुन्छ जसको नाउँ येशू ख्रीष्ट हो आज त्यो येशू ख्रीष्टलाई पछ्यायौँ भनेदेखि तपाईँ र मेरोमा मलाई पनि जस्तो सुकै परिस्थिति आए तापनि त्यो परिस्थितिबाट बचाउने पनि येशू ख्रीष्ट नै हुनुहुन्छ आमेन येशू ख्रीष्टले नै तपाईँलाई मलाई जीवन दिनुहुन्छ येशू ख्रीष्टले नै तपाईँलाई मलाई आनन्द पनि दिनुहुन्छ तपाईँलाई मेरो परिवारमा सुख शान्ति आनन्द दिने पनि केवल येशू ख्रीष्ट नै हुनुहुन्छ हालेलुया अनि येशूको सेना येशूको भाइ बहिनीहरू हामी हो येशू चाहिँ तपाईँ अनि मेरो जेठा दाजु हुनुहुन्छ मैले भने होइन तर बाइबलले भन्नुहोस् हालेलुया बाइबल छ प्रमाण प्रिय हो अनि बाइबल यस्तो प्रमाण हो यो कुरो चाहिँ यहाँनिर पावलले यसरी भन्दछ तिमीहरू बुझ्न यो सिकाउनलाई अर्थ दिनलाई सच्याउनलाई त धार्मिकताको बाटोमा लाग्नलाई चाहिँ अति नै लाभदायक छ कुनै पनि शास्त्रले हामीलाई यस्तो सिकाउँदैन एक अर्कोलाई प्रेम गर्नु भनेर सिकाउँदैन एक अर्को ईर्षा नगर भनेर सिकाउँदैन बाइबलले यसरी सिकाउँछ ए त्यसलाई भने आफ्नै शरीरलाई चाहिँ प्रेम गर आफ्नो छिमेकीलाई आफैले चाहिँ प्रेम गर अनि बाइबलले हामीलाई एउटा कुरो सिकाउँछ त मानिसको विचार समस्तीमा अर्कै कुरो ढुस्काले हालिदिनुहुन्छ अनि ईर्षा हुन्छ घमण्ड हुन्छ यसकोमा त्यस्तो छ म पनि त्यसलाई गरेरै देखाउँछु भन्ने खालको घमण्ड चाहिँ हामीलाई ढुस्काले हाल्दछ अनि हामी त्यसको बिचबिचमा फसिन्छौँ अनि त्यसको त्यो भएर हामी जान्छौँ तर बाइबलमा हामी यो पाउँछौँ बाइबलले हामीलाई सही शिक्षा दिन्छ एक अर्कोसँग कसरी बनाउनु पर्ने अनि तपाईँ र मेरो सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो बोली हो भनेर बाइबलले भन्छ अनि हाम्रो बोलीलाई सबैभन्दा पहिला हामीले विचार गरेर मात्रै बोल्नुपर्छ यही बोलीले सर्वनाश पनि ल्याउँछ भनेर बाइबलले भन्दछ हालेलुया अनि यो बोलीलाई तपाईँ र मैले सम्हालेर बोल्नुपर्छ अनि यो बोलीद्वारा चाहिँ परमेश्वर यही चाहनुहुन्छ उहाँको प्रशंसा मात्रै हाम्रो मुखबाट निस्केको उहाँ चाहनुहुन्छ हालेलुया केवल हामीलाई माया गर्ने तपाईँ मलाई जीवनमा आनन्द दिने चाहिँ येशू मात्रै हुन्छ हामी कुनै बुद्धिस्टमा गएर हामी बुद्धिस्टमा गएर बुद्धले तपाईँ मलाई शान्ति आनन्द दिँदैन हामीलाई इस्लाममा गएर अल्लाहले हामीलाई शान्ति आनन्द दिँदैन जब हामी हेर्छौँ बाइबलमा इतिहास हेऱ्यौँ भनेदेखि जुन इस्लाम बनियो है अनि त्यहाँनिर अब्राहमको छोराछोरीबाट छुट्टिएर गएर भएको छ अनि इस्लामको ब्याकग्राउन्डमा हेऱ्यो भनेदेखि एक्ज्याक्टली क्रिस्चियनहरूले गर्ने अपोजिट गर्छ उनीहरूले त्यस्तै हो प्रियो अनि संसारमा विभिन्न किसिमको धर्महरू बनिएर आयो तर वास्तविकमा बाइबलमा लेखिएको छ केवल सत्य अनि आनन्द र जीवन चाहिँ केवल येशूमा मात्रै छ प्रियो हामीले यो कुरो जान्नुपर्छ हामीले हाम्रो आफन्तहरूमा छैन भने हामीले भन्नुपर्छ हो मेरो आफन्तहरूलाई मैले सुनाउनु पर्छ एउटा कुरो उनीहरूले विश्वास गरोस् नगरोस् तर तपाईँ र मैले आफन्तलाई भन्ने काम चाहिँ तपाईँ र मेरो नभए त्यो आफन्त पर्ने ठाउँमा एकदम परमेश्वरले तपाईँ र मलाई उभाएर सोध्नुहुन्छ अनि त्यो सम्म हामी के भन्ने तैँले म मलाई चिनिस् तैँले किन चाहिँ तेरो परिवारलाई भनेनस् त्यसको लेखा कसले दिने तपाईँले दिनुपर्छ त्यो अनि आफैले भन्नुहोस् सुनाउनुहोस् विश्वास गर्नु नगर्नु उहाँको हातमा र परमेश्वरले उहाँको हृदयको काम गर्नुहुन्छ तपाईँ यसले भन्नुपर्छ यदि भनेन भने त्यो ऊ पर्ने इन्साफमा तपाईँ पनि खडा हुनुहुन्छ तपाईँलाई सोध्छ पूर्ण प्रमाणमा तपाईँले जान्नुभएको थियो तपाईँले बाटो देख्नुभएको थियो तपाईँले बाटो देखेर उहाँलाई के बाटो देखाउनु भएन भनेर प्रश्न गरे तपाईँको उत्तर के छ प्रिय त्यतिखेर सरी माफ भनेर त पाइँदैन
परमेश्वरले फेरि तपाईँलाई दोस्रो चोटि यो संसारमा पनि गएर त्यो मानिसलाई भनेर आइज भनेर पठाउनुहुन्न. जब हामी बाइबलमा यो देख्छौँ त्यहाँ हामी भनी मानिसहरू र हामी यो धनी मानिसको र एउटा गाउँकुलको हामी त्यहाँ कथा हेर्छौँ अनि अपराणको काठमा अपराणले पानी भएको कुराहरू देख्छौँ त्यहाँ. अनि धनी मानिसले भन्छ म फेरि गएर मेरो परिवारलाई भनेर आउँछु. त्यो समय हुँदैन. त्यो संसारको लागि संसारमै छ. परमेश्वरको वचन छ तपाईँहरू मेरो हातमा. परमेश्वरको वचनले के भन्छ त्यो कुरोलाई पालन गर्ने चाहिँ तपाईँहरू मेरो जिम्मा बस्छ. आमेन. अनि यीशुले यसरी पनि प्रार्थना गर्नुभएको छ. के भनेर प्रार्थना गर्नुभएको छ मती छ म तेह्रमा यसो हुन्छ. यीशुले प्रार्थना हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्. हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस् किनभने राज्य परक्रम र महिमा सदा सर्वदा तपाईँकै हो. आमेन. यहाँनिर अचम्म छ परीक्षाबाट चाहिँ पर्न परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट चाहिँ बचाउनुहोस् है. परीक्षा तपाईँहरूको जीवनमा आउनुपर्छ. यदि हामी परीक्षा आएन भने हामी पास फेल हामीलाई केही पनि थाहा हुँदैन. हामी न तातो न चिसो है न त्यो सेलिएको भन्नु न ओइलाएको भन्नु जस्तो मात्रै हुन्छौँ. तपाईँहरूको जीवनमा जब परीक्षा हामी सधैँ नै एकै मनको भयो हामी सबै ठिकै भयौँ भनेदेखि हामी प्रभुमा पनि अघि बढ्दैनौँ. हामी सन्चो हुँदाखेरि तपाईँले विचार गर्नुभएको छ मण्डलीमै पनि म यहाँ मात्र होइन धेरै मण्डलीहरूमा म यो यही देख्छु. जब तगडा हुन्छ एकदम शान्ति जिउमा बल तागत हुन्छ चर्च आउँदैन. जब दुःख बिमार हुन्छ ए मास्टर हो मलाई प्रार्थना गरिदिनुहोस् न भन्दै गइरहेको हुन्छ. जब दुःख बिमार पर्छ अनि चाहिँ सम्झिन्छ परमेश्वर. सब सुख शान्ति हुन्छ तर सम्झिँदैन है. तर हामीले सुखमा होस् या दुःखमा होस् या आनन्दमा होस् या हाँसोमा होस् सबैभन्दा पहिला परमेश्वरलाई सम्झिनुपर्छ. आमेन. त्यसकै लागि परमेश्वरले तपाईँहरूलाई बनाउनु भएको परमेश्वरको महिमा परमेश्वरको स्तुति परमेश्वरको आराधना गर्नको निम्ति परमेश्वरले तपाईँहरूलाई बनाउनु भएको हो. अनि यहाँनिर रोमी 14:13 यसरी हुन्छ. यसकारण हामी एउटाले अर्कोलाई अब उसो इन्साफ नगरौँ बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरो अथवा बाधा पर्ने कुरो कहिले नराख्ने अटोट गरौँ. हामीले उसको बाटोमा पर्ने बाधा होइन तर उसलाई कसरी हुन्छ सजिलो भन्नुको अर्थ चाहिँ हामीले अर्कोलाई उत्साह दिनुपर्छ इन्करेज गर्नुपर्छ उहाँको जीवन. उसलाई कहिले निराशामा छ भने पनि हामीले गएर हौसलाहरू दिनुपर्छ. कोही बिमारमा परेर अशान्तिमा बसिरहेको हुन्छ कोही आत्महत्या गर्नु आँटिरहेको हुन्छ त्यसको व्यक्तिहरूलाई गएर तपाईँले उत्साह दिनुहोस् प्रभुको वचनहरू सुनाउनुहोस् त्यो मानिसले तपाईँको मुखबाट चाहिँ असल जीवन पाउनेछ. त्यो जीवन चाहिँ केवल यसले दिनुहुन्छ. हालेलुया. हामीले परीक्षामा मानिसलाई परीक्षा आउँदैन आउँछ तर त्यो पर मानिसलाई धेरै परीक्षाहरू नै उसलाई टेन्सन भएर कति मानिसहरू झुन्डिएर बस्छन् कति मानिसहरू बिख खान्छन् होइन कति मानिसहरू के गर्छन् किन भन्दाखेरि त्यो सबै टेन्सनको कारणले हो त्यो सबै परीक्षाको कारणले हो. कतिले भन्छ मैले यति फलाना यस्तो यस्तो गरेको छु कतिलाई पैसाले हुन्छ टेन्सन बनाइरहेको कतिलाई परिवारको झगडाले टेन्सन बनाएको हुन्छ कतिलाई नानीको वाद विवादहरूले नानीहरूले गर्दाखेरि श्रीमान श्रीमतीमा डिभोर्सहरू भइरहेको हुन्छ यस्तो कुरोहरूको धेरै टेन्सनहरू हुन्छ. र यस्तो कुरोहरू तपाईँ मण्डलीहरूले प्रिय विशेष गरी थाहा पाउनुभयो भने जानुहोस् र सन्तान र हौसला दिनुहोस् प्रिय. प्रभुको वचनले यसरी भन्दछ मानिसको जीवन परीक्षा आउँछ तर त्यो परीक्षा भएर चाहिँ जानुपर्छ त्यो परीक्षामा विजयी हुनु चाहिँ हामी धैर्य गर्नुपर्छ धारण गर्नुपर्छ अनि मात्रै हामीले हाम्रो जीवनमा शान्ति र आनन्द पाउन सक्छौँ भनेर हामीले भन्नुहोस् मैले तपाईँको भन्दै छु बसिनु भयो. अनि एबिसीको पुस्तक हामीले 6:11 अनि 6:11 हामी हेऱ्यौँ भनेदेखि 11:13-17 हेऱ्यौँ भनेदेखि हात मुतीहरू धारण गर्नु भन्ने बारेमा त्यहाँ देखाएको छ भयो है. सत्यताको कम्मर बस्नुपर्ने मुक्तिको टोप पाउनुपर्ने भन्ने कुराको अनि हतियार धारहरू उठाउनु पर्ने कुरोहरू त्यहाँ लेखिएको छ. किन भन्नुको अर्थ चाहिँ किन भन्ने एउटा प्रश्न आयो भने चाहिँ प्रिय तपाईँ र मैले यदि बाइबल पढेर बाइबलको भविष्यहरू तपाईँलाई दिमागमा लिएको छौँ भने हाम्रो हृदयमा राखेका छौँ भनेदेखि तपाईँलाई मलाई जो जस्तो सुकै
यदि कुनै व्यक्तिको जीवनमा दुष्ट आत्माले काम गरिरहेको छ भने तपाईँले त्यो बचाउँदा त्यतिखेर प्रयोग गर्नुहोस्। तपाईँको मुखबाट निस्केको बचाउँदा दुष्ट भाग्नेछ केवल येशूको नाममा। हालेलुया। अनि अनि तपाईँको जीवनमा त्यो व्यक्तिको जीवनद्वारा पनि तपाईँकोले अझै आशिष पाउनुहुनेछ र तपाईँको जीवनद्वारा नै त्यो व्यक्तिले पनि नयाँ जीवन प्राप्त गर्नेछ। नयाँ जीवन दिने चाहिँ केवल येशू हुनुहुन्छ। तपाईँ एउटा साधारण बाटो हुनुहुन्छ, माध्यम हुनुहुन्छ। तपाईँद्वारा परमेश्वर त्यो काम गर्न चाहनुहुन्छ। परमेश्वरै आएर त भन्ने होइन, तर परमेश्वरले चाहिँ तपाईँको जीवनद्वारा चाहिँ भन्ने हो। तपाईँ जाने काम तपाईँको एउटा जाने काम हो, भन्ने काम हो, गर्ने सबै उहाँ नै हो। हालेलुया। हामी एउटा गाडी मात्र हौँ, तर ड्राइभर उहाँ नै हुनुहुन्छ। उहाँले जता चलाउनुहुन्छ त्यता जाने काम मात्रै तपाईँ र मेरो हो। गर्ने चलाउने के हो येशू मात्रै हुनुहुन्छ। अनि येशूले त्यो आनन्द, त्यो शान्ति, त्यो जीवन दिन सक्नुहुन्छ। अनि त्यसै कारणले हामीले हात हतियारहरू धारण गर्नु भन्नु अर्थ चाहिँ वचन मनन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, सङ्गतिमा जानु पर्यो, उपवास बस्नु पर्यो, तपाईँहरूको जीवनमा परमेश्वरको शक्तिको अनुभव लिएर बस्नु पर्यो तपाईँहरूमा, ताकि कुनै किसिमको बाधाहरू आउँदाखेरि हामी फलफलाउनु हुँदैन। हामीलाई कुनै किसिमको बतासहरू आउँदाखेरि उडाएर लाने एउटा भुज जस्तो बन्नु भएन, तर त्यहाँ चाहिँ अधिक चडा गाडेर बसेको चाहिँ बन्नुपर्छ तपाईँहरू मण्डली। हामी अनि मण्डली सानो मण्डली एउटा मधेर कोठामा होइन, तर एउटा मण्डली एउटा डाँडामा सबैले देखिने ठाउँमा बसेको मण्डली परमेश्वर चाहनुहुन्छ। हालेलुया। एउटा मण्डली बोलेको मण्डली चाहनुहुन्छ, एउटा मण्डली जागेको मण्डली चाहनुहुन्छ, एउटा मण्डली शक्तिशाली मण्डली चाहनुहुन्छ परमेश्वरले। परमेश्वरले धाका चौरी लागेको मण्डली चाहनुहुन्न, कुनै फोहोर लागेको मण्डली चाहनुहुन्न। परमेश्वरले एकदम पतिलो चिज भएको चाहिँ तपाईँहरूलाई चाहनुहुन्छ। हाम्रो भाइ बहिनीहरूलाई परमेश्वरले दरिलो भएको चाहनुहुन्छ। आमा बुबाहरूलाई पनि प्रार्थना एकदम दरिलो उपास पास्टीमा अटल रहेको परमेश्वर तपाईँहरूले मलाई चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँहरू मलाई त्यस्तो भनेको चाहनुहुन्छ। यदि हामीलाई पनि उदाहरणको लागि तपाईँहरू म बजार सपिङतिर गयो भने हामीले चौरी परिरहेको कुरोहरू किन्दैनौँ, सब्जीहरू किन्दा पनि जे किन्दा पनि एकदम अटिलो पटिलो भएको त्यस्तै तपाईँ मेरो महान परमेश्वरले संसारलाई सृजने परमेश्वर कस्तो परमेश्वर हुन्छ। उहाँले के अचिलो पटिलो भएको चाहनुहुन्न र तपाईँहरूलाई चौरी परेर खाचा कुचुर परेर एउटा कुनामा थुप्रै भयो भने सधैँ आएर त्यो चियाको घटेको मात्रै चाहनुहुन्न। परमेश्वरले त्यो तपाईँहरूलाई मेरो चियरमा जुत्ती चियर खाली छ त्यो चियर पनि भरेको परमेश्वर चाहनुहुन्छ। आमेन। र यसै कारणले परमेश्वरको वचनलाई धारण गर्नुपर्छ भन्नु, हात हतियार धारण गर्नु भन्नुको अर्थ नै परमेश्वरको वचनलाई तपाईँ मैले मनन गर्नुपर्छ, लिनुपर्छ अनि अगाडि बढ्नुपर्छ। अनि म अझै अगाडि जाँदैछु हिब्रू 2:18, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षामा हुनुभयो अनि यसैले परीक्षामा पढ्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ भन्ने अघि मैले तपाईँलाई भन्दै थिएँ। जो परीक्षा भएर जानुभयो अनि त्यो परीक्षा भएर जाने केवल येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यो परीक्षाबाट बचाउने पनि तपाईँहरू उहाँले मात्रै सक्नुहुन्छ। आमेन। अनि कुनैले पनि हामीलाई बचाउन सक्दैन। हामी परीक्षामा परेको बेला, हामीलाई कष्ट परेको बेला, अशान्ति परेको बेला, तपाईँले त्यस्तो समस्या तपाईँको परिवार समीक्ष थाहा पाउनु भने तपाईँ जानुहोस् केवल परमेश्वरको वचनबाट सन्तमा दिनुहोस्, किनकि काम गर्ने परमेश्वर हुन्छ अनि त्यो व्यक्ति जीवन पाउनेछ। अनि म अझै अगाडि जान्छु हिब्रू 4:15, कसैले पढ्नुहोस् न। मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, उहाँ जस्तो परीक्षा परेर जानुभयो तपाईँ उहाँले पाप गर्नु भएन, त्यो पापमा उहाँ फसिनु भएन। तपाईँलाई मैले मेरो मुखबाट बोलेको भनेको होइन, तर परमेश्वरको वचनले भनेको, अनि यही कुराहरू म तपाईँलाई देखाइरहेको छु अहिले। अनि यहाँनिर हामी के देख्छौँ भनेदेखि, विशेष गरी 4:15 हामी हेऱ्यौँ भनेदेखि, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन सक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि परिपाप रहित नै हुनुभयो। हामी येशू ख्रीष्ट मानिस जस्तै उहाँ आउनुभयो। उहाँलाई काँटीले भन्दा उहाँलाई पनि दुख थियो, त्यो काँडाको मुकुट लाउँदा उहाँलाई पनि दुख थियो, आज हामीलाई पनि दुख छ। मानिसकै रूप लिएर आउनुभयो, मानिस जस्तै उहाँ आउनुभयो र पनि पापमा फसिनु भएन, पापमा डुब्नु भएन, तर पाप
पापबाट म अलग्गै बस्नु भयो अनि त्यही परमेश्वरले तपाईँहरू मलाई पापबाट उद्धार पापबाट मुक्ति पापबाट छुटकारा चाहिँ केवल यीशुले मात्र दिन्छ त्यसै कारणले यीशु तपाईँहरूको जीवनमा अति नै महत्त्वपूर्ण छ यीशु तपाईँ र मलाई बाटो देखाउने परमेश्वर हुन्छ यीशुले मात्रै बाटो दिनुहुन्छ तपाईँ र मलाई अनि यीशुले मात्रै तपाईँ र मलाई पिताको घरमा बस्ने ठाउँ दिलाउन सक्नुहुन्छ यीशुको हातमा छ चाबी आज यीशुको हातमा छ चाबी तपाईँहरू यीशुसँग मित्रता बाँच्नु पऱ्यो यीशु तपाईँ र मेरो साथी हो साथीको रूपमा सम्झ्यो भनेदेखि यीशु तपाईँ र मेरो दाजु दाजुको रूपमा सम्झ्यो भनेदेखि यीशु सबै थोक तपाईँ र मेरो निम्ति हो हालेलुया आज सबै मण्डलीको निम्ति यीशु महत्त्वपूर्ण हो यीशुको नाउँमा दुष्ट आत्मा हार्नेछ यीशुको नाउँमा बिमारी समाउनेछ यीशुको नाउँमा क्यान्सर बाँच्नेछ यीशुको नाउँमा खोरी जाति हुनेछ यीशुको नाउँमा प्यारलस हिँड्नेछ हालेलुया अनि यीशुमा आनन्द यीशुमा शान्ति यीशुमा सङ्घाय सुप्रियो अनि म तपाईँलाई अति दुवटा पद पढाउँछु जेम्स च्याप्टर 1:2-4 हामी हेरौँ त याकुबको पुस्तक 1:2-4 अनि 12 पनि पढिदिनुहोस् यहाँनिर अघिमा भन्थे जस्तै दुःख कष्ट हाम्रो जीवनमा परीक्षाहरू सैतानद्वारा किन नआओस् तर पनि हामीले धैर्य गर्नुपर्छ धैर्य धारण गर्नुपर्छ अनि त्योबाट उम्कने चाहिँ हामीले बाटो पाउँदैछौँ अनि बाटो चाहिँ त्यो यीशुले दिनुहुन्छ हालेलुया अब अन्तिम एउटा पढौँ प्रकाश पुस्तक 3:10 हामी पढ्नेछौँ रेभोल्युसन च्याप्टर 3:10 हामी हेरेर अन्त गर्नेछौँ किनभने आज मिटिङ के भइरहेको छ रेभोल्युसन च्याप्टर 3:10 प्रकाशको पुस्तक 3:10 हामी पढ्नेछौँ यहाँनिर के भनिरहेको छ भने तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा बास गर्ने मानिसहरूको जाँच गर्न सारा संसारमा आउनेवाला छ अनि यीशुले तपाईँ मलाई त्यो जस्तोसुकै परिस्थितिबाट पनि बचाउन सक्नुहुन्छ केवल हामीले चाहिँ यीशुको वचन पालन गरेको हुनुपर्छ केवल हामीले यीशुको वचनको अध्ययन गरेको हुनुपर्छ अघि मैले भन्थे हात हत्या धारण गर्नु भन्नुको अर्थ नै के हो परमेश्वरको वचनमा हामीले मनन गर्नुपर्छ परमेश्वरको वचनमा हामीले लिनुपर्छ अनि मात्रै हामीले हाम्रो जीवनमा विजय पाउनेछ हालेलुया त्यो विजय केवल यीशुले तपाईँहरूको जीवनमा दिनुहुनेछ अनि जस्तो छ यीशु त्यस्तै छौँ हामी हालेलुया अनि यीशुले तपाईँहरू मलाई आशिष दिनुपर्छ भनेर सबैलाई जय बस्छ Thank you.